नमस्ते। विन्टर सिजनमा हामीलाई खोकी लाग्न सक्छ। अकुप्रेसरबाट पनि हामी ठिक हुन सक्छौँ। चिसोले घाँटीमा एलर्जी भयो कि हामीलाई खोकी लाग्छ। अकुप्रेसरमा करस्पोन्डिङ एरिया, नेकको करस्पोन्डिङ एरिया, थ्रोटको करस्पोन्डिङ एरिया कहाँनिर छ भने यो हाम्रो थ्रोटको करस्पोन्डिङ एरिया। एकदम खोकी लागेको छ, चिसोले एलर्जीले गर्दाखेरि घाँटी खसखस हुनु अनि एकदम चिलायो भने हामीले यहाँ अकुप्रेसर गर्ने प्रोबले मसाज गर्ने दिनको 2-3 चोटि क्लकवाइज एन्टी क्लकवाइज डिरेक्सनमा यसरी मसाज गर्ने। यो हाम्रो दुईटै ठाउँमा हुन्छ, दुईटै औँलामा हुन्छ यो। अनि यसमा हामीले सुजोक रिङले पनि अकुप्रेसर गर्न मिल्छ, मसाज गर्ने। यसो गर्दाखेरि खोकी लागेको कम हुन्छ हामीलाई। यो पनि दिनको 2-3 चोटि गर्ने, दुईटै औँलामा गर्ने। अर्को ठाउँ मसाजर छ, यसले मसाज गर्ने। यो पनि दिनको 2-3 चोटि गर्ने। अर्को छ हाम्रो म्याग्नेट थेरापी। म्याग्नेट थेरापीको लागि हामीलाई पेपर टेप चाहिन्छ अनि क्लस्टर म्याग्नेट। हामीले युज गर्ने क्लस्टर म्याग्नेट हो। क्लस्टर म्याग्नेट यो म्याग्नेट थेरापी हामीले राति लगाउने हो। यो म्याग्नेट हामीले राति लगाउने। राति हामी जति घन्टा सुत्छौँ त्यति घन्टा नै राख्ने हो। म्याग्नेटले हिल गर्छ। खोकी लागेको छ भने बिस्तारै कम हुन्छ। यो हप्ता दिन गरेर हेर्नुहोस्, खोकी लागेको निको हुन्छ तपाईँलाई। दुईटै हातमा गर्नुपर्छ। यो म्याग्नेटलाई क्लस्टर म्याग्नेट भन्छ। यो करस्पोन्डिङ एरियामा लगाउनु, थ्रोटको करस्पोन्डिङ एरियामा लगाउनु। यति गरेर हेर्नुहोस्, तपाईँको खोकी बिस्तारै निको हुन्छ।